हाई साथीहरू, म हुँ तपाईँकै साथी राजु बिस्ट। आज म हजुरहरूलाई बताउन गइरहेको छु कि हजुरहरू कसरी आफ्नो मोबाइलको ब्याट्री ह्याङ हुनबाट बचाउन र स्टोरेज घटाउन सक्नुहुन्छ। स्टोरेज धेरै एप्स लिन्छ भने त्यसलाई कम गर्न सक्छ। सबैभन्दा पहिला हजुर सेटिङमा जानुहोस्। सेटिङमा गएर अबाउट फोनमा गएर बिल नम्बरमा 7 बार दबाउनुहोस्। त्यसपछि मेरो हेर्नुहोस्, नो निड डेभलप अलरेडी इनेबल। त्यसपछि डेभलपर अप्सनमा जानुहोस्। तल गएर यो विन्डो एनिमेसन स्केललाई पनि अफ, ट्रान्सजन एनिमेसन स्केललाई अफ, एनिमेसन ड्युरेसन स्केललाई अफ गरेर तल जानुहोस्। त्यसपछि नो ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई नो प्रोसेस लिमिटमा राख्नुहोस् र त्यसपछि आफू एप्स एन्ड नोटिफिकेसनमा जानुहोस्। त्यहाँ गएर नोटिफिकेसन अफ गरिदिनुहोस्। जो एपहरूलाई तपाईँ युज गर्न चाहनुहुन्छ त्यसलाई नोटिफिकेसन अन गरिदिनुहोस् र ब्याकग्राउन्ड लिमिटेड पनि गरिदिनुहोस्। जस्तै म गरेर देखाउँछु। जस्तै यो माई टकिङ टमलाई म ब्याकग्राउन्ड प्रोसेस लिमिट गर्न चाहन्न भने यसको नोटिफिकेसनलाई अफ गरिदिनुहोस्। त्यसपछि गएर यसरी गर्नुहोला र त्यसपछि हजुरहरू यदि मेमोरी तपाईँको छिट्टै फुल हुन्छ यहाँ क्लिक गर्नुहोस्। यता गएर यसको क्लियर के हेर्नुहोस्, 334 KB, यसलाई अफ गरिदिनुहोस्। यसरी गरेर हजुरहरूले आफ्नो मेमोरी बचाउन सक्नुहुन्छ र त्यसपछि गएर प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर सेटिङमा जानुहोस्। सेटिङमा गएर अटो अपडेट सेटलाई अटो अपडेट गरेर अटो प्ले भिडियोजलाई यस्तै गर्नुहोस् र थिममा डार्क राख्नुहोस्। थ्याङ्क यू दोस्तों, थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल।